नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई लाइफ सफ्टवेयरमा बिलिङ इन्टरफेसमा रहेको पेसेन्ट कार्डमा जुन पनि पेन्डिङहरू इन्भोइसहरू रहेको छ तिनीहरूलाई हामी कसरी क्लियर गर्ने भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले यो लाइफ सफ्टवेयरमा लगइन गरिसकेको हुनुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईँले लेफ्ट साइडमा तपाईँले बिलिङ भनेर एउटा नोटिफिकेसन यहाँ देख्न सक्नुहुनेछ, एउटा सानो टेक्स्ट जसले तपाईँलाई इन्डिकेसन दिन्छ कि तपाईँ बिलिङ इन्टरफेसमा हुनुहुन्छ भन्ने कुरा। र यति सबै भइसकेपछि तपाईँले यहाँनिर कुनै पनि पेसेन्टलाई तपाईँले इन्भोइस क्रिएट गरिदिनु भएको छ भने त्यसलाई यदि हामी फेरि कुनै समयपछि हामी त्यसलाई क्लियर गर्छौँ भने त्यो पेन्डिङ हामी इन्भोइस भनिन्छ। र सर्वप्रथम म तपाईँलाई एउटा एक्जाम्पल देखाउनेछु जसमा चाहिँ हामी पेसेन्ट कार्डमा गएर क्लिक गर्नेछौँ र क्लिक गरिसकेपछि तपाईँले यहाँ विभिन्न तपाईँले लिस्टहरू देख्न सक्नुहुनेछ र यो लिस्टमध्ये म एबिसी भएको नाम पेसेन्टलाई हामी एउटा कुनै इन्भोइस क्रिएट गर्नेछौँ। र इन्भोइस क्रिएट गर्नको लागि तपाईँले यतापट्टि गएर क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईँले यहाँ तपाईँले आफ्नो कुनै पनि टेस्ट रेजिस्टर गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रोल गर्दै जानुभयो भने यहाँनिर एम्प्टी देख्न सक्नुहुनेछ र हामी कुनै पनि टेस्ट यसलाई एड गर्न चाहन्छौँ भने तपाईँले यहाँ मास्टर टेस्टमा गएर तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्दाखेरि तपाईँले कुनै पनि टेस्ट यहाँ सर्च गर्न सक्नुहुनेछ। जस्तै मानौँ तपाईँले यहाँनिर एउटा कुनै सर्च गरेर यसरी सर्च गरेपछि तपाईँले देख्न सक्नुहुनेछ यो रिलेटेड 85 रिलेटेड तपाईँले यहाँनिर रिजल्ट पाउनुभएको छ। तर हामी त्यो सेलेक्ट नगरेर हामी अरू कुनै सेलेक्ट गर्नेछौँ। म सबैभन्दा सुरुको 24 आवर्स युरिनरी प्रोटिन यहाँ क्लिक गर्नेछु र सबमिट गर्ने बित्तिकै तपाईँले यहाँ मुनिपट्टि गएर हेर्नु सक्नुहुनेछ जसमा चाहिँ हामीले यहाँ एड गरिसकेका छौँ एउटा टेस्ट र साथैमा म फेरि अर्को पनि टेस्ट एड गर्नेछु यो एन्टिबडी र सबमिट गर्नेछु र सबमिट गर्ने बित्तिकै तपाईँले फेरि यहाँ मुनि जानुहोस् र त्यहाँ हेर्नु सक्नुहुनेछ यो एड भइसकेको छ। अब एड भइसकेपछि तपाईँले यो मध्येमा तपाईँले कुनै पनि एउटा डिलिट गर्न सक्नुहुनेछ, यहाँ दुईटै डिलिट पनि गर्न सक्नुहुनेछ। डिलिट गर्न लागि तपाईँले यहाँ रिमुभमा क्लिक गर्नुहोस्, यहाँ रिमुभमा क्लिक गर्ने बित्तिकै तपाईँको यो रेकर्ड हराउनेछ। म यहाँ रिमोटमा क्लिक गर्नेछु, रिमुभमा क्लिक गर्ने बित्तिकै तपाईँले मुनि फेरि स्क्रोल गर्दै जानुहोस् जसमा तपाईँले रिजल्ट देख्न सक्नुभएको छ, यहाँ रिमुभ भइसकेको छ। यदि तपाईँले यो तपाईँले मान्नुभयो त्यो पेसेन्ट चाहिँ एकछिन समयपछि म फेरि तपाईँलाई यहाँनिर आउनेछु र म तपाईँलाई पैसा दिनेछु भन्नुभएछ भने तपाईँले डाइरेक्टली पेसेन्ट कार्डमा गएर अर्को तपाईँले इन्भोइस क्रिएट गर्न सक्नुहुनेछ। जसमा म फेरि अर्को इन्भोइस क्रिएट गर्नको लागि तपाईँलाई यहाँ XYZ भएको पेसेन्ट नामको म फेरि अर्को इन्भोइस क्रिएट गर्नेछु र क्रिएट गर्ने बित्तिकै तपाईँले मुनि हेर्न सक्नुहुनेछ जसमा फेरि एम्प्टी छ र म यसलाई फेरि प्रोटिन र अर्को फेरि त्यसलाई म एन्टिबडी सबमिट गर्नेछु। दुईवटा सबमिट गर्ने बित्तिकै तपाईँले फेरि यहाँ देख्न सक्नुहुनेछ र तपाईँले यदि यो पेसेन्टलाई फेरि म कन्टिन्यू गर्न चाहन्छु भन्नुभयो भने तपाईँले पेसेन्टमा गएर पेसेन्ट कार्डमा गएर तपाईँले फेरि यहीँ क्लिक गर्नुभयो एबिसी या XYZमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुनेछ जुन पनि तपाईँले पहिले रहेको थियो त्यो सबै यहाँ फेरि देख्नुहुनेछ। फेरि म ब्याक जानेछु पेसेन्ट कार्डमा र फेरि म XYZमा फेरि यहाँ क्लिक गरेँ भने तपाईँले फेरि त्यही देख्न सक्नुहुनेछ। यदि तपाईँलाई लिस्टको हिसाबले हेर्नु चाहनुहुन्छ भने तपाईँले पेन्डिङ इन्भोइसमा गएर क्लिक गर्नुभयो भने तपाईँले पेन्डिङ इन्भोइसमा देख्न सक्नुहुनेछ। पेन्डिङ इन्भोइसमा तपाईँले त्यही नाम गरेको जुन पनि तपाईँले अगाडि गर्नुभएको थियो त्यही एबिसी र XYZ यहाँ हेर्न सक्नुहुनेछ। यदि तपाईँले यहाँ फेरि यतापट्टि राइट साइडमा हेरेर तपाईँले यो दुईवटा मध्येमा एउटा कुनै क्लिक गर्नुभयो भने तपाईँले फेरि त्यही ब्याक जहाँ तपाईँले अगाडि पेन्डिङ रहेको थियो इन्भोइस क्रिएट गर्नुहुँदै थियो त्यसमै तपाईँ जानुहुनेछ। तपाईँले फेरि अर्कोमा XYZमा क्लिक गर्नुभयो भने सिमिलरली सेम स्ट्याटस तपाईँले पाउन सक्नुहुनेछ। र यदि तपाईँलाई फेरि पेन्डिङ इन्भोइसमा गएर तपाईँले हेर्नु चाहनुहुन्छ भने र यसलाई हामी क्लियर गर्न चाहन्छौँ भने तपाईँले मुनि जानुहोस्, मुनि गएर प्रोसेस पेमेन्टमा गर्नुहोस् र यसलाई फर्दर प्रोसेसको लागि तपाईँले क्यारी आउट गर्न सक्नुहुनेछ। र जुन एमाउन्ट रहेको छ तपाईँले त्यो एमाउन्टमा तपाईँले लगाएर यसरी क्लियर गर्न सक्नुहुनेछ र क्लियर गर्ने बित्तिकै तपाईँले
यहाँनेरि पेको लागि तपाईँले क्लिक गर्नुहोस् र तपाईँले क्लियर गर्न सक्नुहुनेछ र क्लियर भएपछि तपाईँले यस्तो खालको तपाईँले स्ट्याटस देख्न सक्नुहुनेछ जसमा चाहिँ पेड लेखिएको छ। यहाँनिर स्ट्याटसमा पेड लेखेको छ र क्यास रहेको छ। यसरी तपाईँले आफ्नो कुनै पनि पेन्डिङ इन्भोइसहरू तपाईँले क्लियर गर्न सक्नुहुनेछ। र हजुरहरूलाई आजको ट्युटोरियल यति नै। हस्त, धन्यवाद।